बस्दा दादा दिदी हजुर बारामा स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा करेसामा साग सब्जी लगाएनी हुन्छ भान्सातिर आमालाई काम सघाएनी हुन्छ चराहरू घर नजिकै चिरिबिरी गर्छ गाई वस्तुलाई नानी बाबु कति मन पर्छ घरको सफाई बारीको घाँस काटे पनि हुन्छ ठुलासँग मनका कुरा साटे पनि हुन्छ चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला प्रतिभालाई देखाउन गर्न हुन्न ढिला घरमै रहेका बाल बालिकाहरूका लागि रेडियो बाल सिकाई भाइ बहिनीहरू नमस्कार कस्तो हुनुहुन्छ दशैंमा कतिको जंगा उडाउनु भयो र अरू के काम गर्नुभयो त रेडियो बाल सिकाई कार्यक्रमको 44 अंकमा तपाईहरूलाई हार्दिक स्वागत छ यो कार्यक्रम देशभरका बाल बालिकाको सिकाईमा टेवा पुर्याउन तयार पारिएको हो यो कार्यक्रम रातो बंगला फाउन्डेशन रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो आज हामीले अभिभावकहरूको लागि पनि विशेष सामग्री लिएर आएका छौं उहाँहरूलाई पनि कार्यक्रम सुन्नको लागि बोलाउनु छ है सुरुमा केही रमाइला तथ्यहरू पहिलो तथ्य संयुक्त राष्ट्रसंघ र यसमा नेपालको आबद्धताको बारेमा तपाईहरूले संयुक्त राष्ट्रसंघ या युनाइटेड नेसनको बारेमा सुन्नु भएको होला नेपाल सन् 1955 डिसेम्बर 1 संयुक्त राष्ट्रसंघमा सामेल भयो सन् 1956 ऋषिकेश शाह संयुक्त राष्ट्रसंघका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि नियुक्त हुनुभयो उहाँको कार्यकाल समाप्त भएदेखि हालसम्म 11 स्थायी प्रतिनिधिहरू नियुक्त भएका छन् नेपाल अन्तर्राष्ट्रिय शान्ति सुरक्षाको संरक्षणदेखि विकास र मानव अधिकारसम्मका संयुक्त राष्ट्रसंघको काममा सक्रिय रहेको छ संयुक्त राष्ट्रसंघमा नेपाल हाल चौथो ठूलो सेना र प्रहरी योगदान पुर्याउने देश हो हालसम्म नेपाल दुई पटक संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा निर्वाचित भई गैर स्थायी सदस्यको रूपमा सेवा प्रदान गर्न सफल भएको छ हाल नेपालले सन् 2018 सन् 2020 अवधिमा संयुक्त राष्ट्र मानव अधिकार परिषद एचआरसी को सदस्यको रूपमा सेवा गरिरहेको छ संयुक्त राष्ट्र संघको सदस्य बन्नु भनेको नेपाललाई एउटा सार्वभौम स्वतन्त्र दर्जा पाउनु हो यसो हुनाले ठूला देशहरूले नेपालमा अन्तर्राष्ट्रिय कानून तोड्न र नतिजा भोगिकन आक्रमण गर्न सक्दैनन् संयुक्त राष्ट्रसंघले नेपालको शान्ति प्रक्रियामा पनि सहयोग पुर्याएको छ जस्तै हालसालै पूर्व माओवादी सेनालाई नेपाली सेनामा समायोजन गर्ने काममा सहयोग पुर्याएको थियो नेपालले प्रत्येक वर्ष विश्व शान्तिको लागि नेपाली सेनालाई यूएन मिशनमा पठाउँछ सुरक्षा परिषदको सिफारिशमा र महासभाको दुई तिहाई मतले नयाँ सदस्यहरू संयुक्त राष्ट्रसंघमा भर्ना हुन्छन् हाल संयुक्त राष्ट्रसंघमा करिब 193 सदस्य राष्ट्रहरू छन् अर्को तथ्य डाइनोसरहरूको बारेमा डाइनोसरहरू पृथ्वीमा 16,50,00,000 वर्षभन्दा पहिले जमीनमा बस्ने जनावर थिए तिनीहरू फरक फरक आकार र तौलका थिए सबैभन्दा ठूला डाइनोसर 30 मिटर भन्दा अग्ला थिए सानाहरू 1 मिटर भन्दा कमका थिए उनीहरूका खाना पनि फरक फरक थिए केही मांसाहारी अर्थात मासु खाने थिए केही शाकाहारी अर्थात बोट बिरुवा खाने थिए केही चाहिँ दुवै खाने सर्वहारी थिए करिब 6,60,00,000 वर्ष अघि डाइनोसरहरू लोप भएको अनुमान गरिएको छ उनीहरू कुनै समय अस्तित्वमा थिए भन्ने प्रमाण पृथ्वीमा भेटिएका जीवाश्महरूबाट प्रमाणित हुन्छ यद्यपि धेरै वैज्ञानिकहरू डाइनोसरका वंशज अहिले चराहरूमा अझै पनि देख्न सकिने
तर्क गर्छन्। जीवाश्मको अध्ययन गर्ने वैज्ञानिकहरूले थेरोपोड्स भनिने निश्चित डाइनोसर समूहसँग मिल्ने हाडहरूको संरचना चराहरूमा भेट्टाएका थिए। त्यसकै आधारमा केही वैज्ञानिकहरू डाइनोसरहरू चराका रूपमा अहिले पनि बाँचेको दावी गर्छन्। भाइ बहिनीहरू, कार्यक्रमको दोस्रो खण्डमा आज रातबंगला किताबद्वारा प्रकाशित च्याप्टर बुक धुमधामको घुमघामलाई निरन्तरता दिन्छौ। आज हामी दिव्यदेव पन्थबाट 21 अध्याय सुनाउनेछौ। यस कथाका लेखक कनकमणि दीक्षित हुनुहुन्छ र सुभाष राईले चित्राङ्कन गर्नुभएको हो। रात परेपछि भक्त प्रसाद लामो लामासितकै कोठामा गएर सुत्यो। लामो लामाले भन्यो, तिमीले निकै लामो यात्रा गरिसकेका छौ भक्त प्रसाद, तर आज तिमीले यो थाहा पायो होला कि तिमी हिँडेर पनि कहीँ नपुग्न सक्छौ अनि नहिँडिकनै पनि कहीँ पुग्न सक्छौ। तिमी आफूलाई भाग्यवानी ठान, किनभने तिमीले यात्रा पनि गर्न पाएका छौ र आफूलाई चिनेका पनि छौ। निधाउनु अघि भक्तको यात्रा कार्यक्रम बारे उनीहरूबीच छलफल भयो। लामो लामाले भक्तलाई घर फर्कन सल्लाह दियो र भक्त प्रसादको पनि त्यस कुरामा चित्त बुझ्यो। भक्तले भोलिपल्ट दक्षिणतिर लाग्ने निश्चय गर्यो। बिहानको घामको किरण कोठामा परेपछि भक्त प्रसाद बिउजियो। बिहानीको घाममा कोठाको सानो झ्यालबाट बाहिर विशाल र अविचल पर्वतहरू देखिन्थे। आफ्नो नित्य काम सिद्ध्याएर लामो लामाले अघि नै बाहिरका काम थालिसकेको थियो। केही लामाहरू भक्तलाई विदाई गर्न आएका थिए। लामो लामाले ढ्यागुतालाई ठिक्क हुने गरी काटेको खादा भक्त प्रसादको घाँटीमा लगाइदियो। लामाहरूको स्नेह पाएर भक्त प्रसादको मुटुमा गाँठो पर्यो। तैपनि मन बाँधेर लामो लामा र अरू लामाहरूसित विदा लिँदै भक्त प्रसाद आफ्नो बाटो लाग्यो। उसले सिधै दक्षिणी डोल्पाको जुफाल नामको हवाई अड्डातिरको बाटो समात्यो। बाटामा धेरै घर र बस्तीहरू थिएनन्। एउटा ठूलो रमणीय ताल थियो जसको पानी निकासले सयौं फिट झर्ने झरना बनाएको थियो। झरनाको फेदीमा फेरि एउटा मजाको तलाउ बनेको थियो। जाडोले गर्दा मुस्ताङ र डोल्पोमा भक्तले नुहाउने आँट गर्न सकेको थिएन। अहिले उसले त्यही तलाउमा आफ्नो शरीरको धुलो पसिना र मैलो पखाल्यो। नुहाएवरि ताजा भएको भक्त प्रसाद झन फूर्तिसाथ अगाडि बढ्यो। ऊ अब लक्का जवान भइसकेको थियो। उसको जिउ कस्सिएको थियो। हिमालको घामले उसको छाला डढेर अलिकति कालो भएको थियो। लामो समयको हिँडाइले गर्दा उसका हातगोडा समेत बलिया भएका थिए। अहिले ऊ अरू भ्यागुताहरू भन्दा बढी उफ्रिन र छिटो हिँड्न सक्ने भएको थियो। हिँडेरै काठमाडौँ पुग्न सकिँदैन भन्ने कुरा भ्यागुतालाई राम्रोसँग थाहा थियो। डोल्पोबाट काठमाडौँ हिँडेर आउने हो भने महिनौ लाग्न सक्छ। बाटामा अनेक समस्या आइपर्न सक्छन् अनि घर फर्कने कुरा बिर्सेर ऊ बाटामै अल्मलिन पनि सक्छ। अहिले नै त उसले आफ्ना बाजे बुद्धि प्रसाद र भाइ बहिनीको अनुहार बिर्सिसकेको थियो। आमाको अनुहार चाहिँ उसको सम्झनामा ताजै थियो। आफ्नी आमालाई भेट्ने लालसाले ऊ जुफाल पुग्न झन्झन लामा फड्का मारेर हिँड्न थाल्यो। आखिरमा भक्ते जुफालको हवाई अड्डामा पुग्यो। तर त्यहाँ वायु सेवाको टिकट बेच्ने मान्छेले भनिदियो, किरा फट्याङ्ग्रा भ्यागुता पा सर्प मुसा इत्यादिलाई टिकट दिन मिल्दैन। अझ त्यस मान्छेले भक्तेलाई हिँडेरै काठमाडौँ जाऊ भनिदिँदा त भ्यागुता झन निराश भयो। उदास मनले उसले हवाई अड्डाको तल बगिरहेको भेरी नदीतिर हेर्यो। भेरीको किनारै किनार दक्षिणतर्फ लाग्ने बाटो हवाई मैदानबाट देखिन्थ्यो। तर भक्त प्रसादले जसरी भए पनि उडेरै जान्छु भन्ने अठोट गर्यो। यस्तो बेकायदाको नियम पनि कतै हुन्छ? भोलि जहाज आएपछि पाइलटसित आफै कुरा गर्छु, उसले विचार गर्यो। त्यतिखेर उसले नारायणघाटबाट फुलमायाको ट्रकमा चढेर पोखरा गएको पनि सम्झियो। फुलमायाले लिफ्ट दिइन् भने पाइलटले किन नदेलान्? फुलमाया ट्रक चलाउने ड्राइभर थिइन्, पाइलट भनेको पनि हवाई जहाज चलाउने ड्राइभर त हो नि। यी दुईमा आखिर फरक के छ र? मेरो मर्का बुझिहाल्छन् नि। त्यस रात भक्त प्रसाद जुफाल विमानस्थलको सामान जोख्ने मिसिन मुन्तिर घुस्रिएर सुत्यो। अब उसको घुम्ने धोको पुगिसकेको थियो। अब ऊ सकेसम्म छिटो इचङ्गुको धान खेतमा आफ्नो परिवारको माझ फर्कन चाहन्थ्यो। निदाउनु अगाडि लामो लामा र भक्तिबीच के कस्ता कुराहरू भए? खादा ओढाउनुको मतलब के होला? जुफालको हवाई अड्डाका वायु सेवाको टिकट दिने मान्छेले भक्तेलाई के भन्यो? तपाईँले भक्ते र अन्य भ्यागुताहरू बीच के फरक पाउनुभयो?
भाइ बहिनीहरू, आज हामीले स्वास्थ्यको खण्डमा विश्व स्वास्थ्य संगठन नेपालले निर्माण गरेको सामग्री जनस्वास्थ्यका मापदण्डहरू अपनाउँदै हामी कसरी चाडबाडहरू मनाउन सक्छौ भन्ने बारेमा प्रस्तुत गर्दैछौ। तिहारको समयमा हामीलाई रमाइलो गर्न मनपर्छ, तर अहिलेको समयमा कोरोना भाइरस संक्रमणको जोखिम धेरै भएको हुनाले हामीले सावधानी अपनाउनुपर्छ। तसर्थ स्वास्थ्यको ख्याल राख्दै सबैले यसपालिको तिहार साधारण किसिमले आफ्नो घरमा मात्रै मनाऊ। छोडेन हजुर कोरोनाले संसार सारा, फाइदै गर्छ जानी राखे सुरक्षित हुने कुरा। नयाँ नयाँ खबरहरू आउँछन् दिन दिन, बसौ गरौ कोरोना त कुरा एकै छिन, हजुर कुरा एकै छिन। नमस्कार, म भावना गुरुङ। यो चाडबाड मनाउन भनेर कतिजना गाउँ फर्किँदै हुनुहुन्छ, अनि कतिजना चाहिँ होइन यसपालि चाहिँ कोरोनाको महामारी छ भनेर यात्रा नगर्नेहरू पनि हुनुहुन्छ। मन्जु थापा पनि यसपालि काठमाडौँमै दशैं मनाउँदै हुनुहुन्छ। बाहिर धेरै नजाने, घरमै रमाइलो गर्ने, बाहिर गयो भने आएर कपडा फेर्ने, साबुन पानीले हात धुने, कोरोना भाइरसले गर्नु गर्यो यसपालि। बढ़ी भीड़भाड़ हुने ठाउँहरूमा चाहिँ कोरोना संक्रमण फैलिने डर हुने हुँदाखेरि सकेसम्म बाहिर ननिस्कन र परिवार भन्दा बाहेकका अरू सदस्यहरूलाई नभेट्न र भेट्नै परे पनि एक अर्काबाट कम्तीमा 2 मिटर अथवा 6 फिटको दूरी कायम गर्न पनि र अनिवार्य रूपमा मास्क लगाउन विज्ञहरूले सुझाव दिएका छन्। हामीले अरू के कुरामा ख्याल गर्ने म एकैछिनमा भन्छु। अहिले नै भने खगेन्द्र विश्वकर्माले गीतै मार्फत दिएको एउटा सन्देश सुनाउँछु तपाईँलाई। कोरोनाको मारा संसारभरि फैलिरहेछ, कोरोनाको मारा गरौँ नमस्कार भेट हुँदा टाढैबाट, गरौँ नमस्कार गरौँ नमस्कार भेट हुँदा टाढैबाट, गरौँ नमस्कार सेनिटाइजर बोकौँ टिका टालो गर्दा पनि, सेनिटाइजर बोकौँ सेनिटाइजर बोकौँ टिका टालो गर्दा पनि, सेनिटाइजर बोकौँ कोहीनाले छोपौँ खोकी हाँछ्यौँ गर्दा पनि, कोहीनाले छोपौँ कोहीनाले छोपौँ खोकी हाँछ्यौँ गर्दा पनि, कोहीनाले छोपौँ अझै छिटो सर्छ बुढा बुढी बालकलाई, अझै छिटो सर्छ अझै छिटो सर्छ बुढा बुढी बालकलाई, अझै छिटो सर्छ टाढै बस्नु पर्छ मास्क लगाई हात धोई, टाढै
सुर्खेतका खगेन्द्र विश्वकर्माले गीतै मार्फत दिएको एउटा सन्देश तपाईँले सुन्नुभयो। चाडबाडको बेलामा धेरै कुरामा ख्याल पुर्याउनु पर्ने हुन्छ। यो बेलामा धेरै पूजाआजाहरू पनि हुन्छन्, त्यसैले मठ मन्दिरहरू अथवा धार्मिक स्थलहरूमा जाँदाखेरि चाहिँ बढ़ीमा 25 जना मात्रै भेला हुन नेपाल सरकारले हामी सबैलाई आह्वान गरेको छ। त्यसै गरी अब धेरै मानिसहरूले छुने चीज वस्तुहरू जस्तो कि रेलिङ, बार, देवी देवताका मूर्तिहरू हत्तपत्त नछुने, चाडबाडहरूको बेलामा के कस्तो कुरामा ध्यान दिने भनेर एकैछिन कुराकानी गरे। सबैजना सुरक्षित भएर चाडपर्व मनाउनु होला। म भावना गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्ते। जान्ने सुनेका कुरा माने सार्वजनिक हितका लागि विश्व स्वास्थ्य संगठन नेपाल आशा छ तपाईहरूलाई यो जानकारी लाभदायक रह्यो र यस अनुरूप आफ्नो स्वास्थ्यको ख्याल राखी तिहार मनाउनुहुन्छ। भाइ बहिनीहरू, आज हामी असल अभिभावकत्वको खण्डमा बाल बालिकामा द्वन्द समाधानको सिपको विकासमा कसरी सहयोग गर्न सकिन्छ भनेर जानकारी दिन्छौं। बाल बालिकाहरू घर या स्कूलमा झगडा गर्छन् वा रिसाउँछन्, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर यसको मतलब झगडालाई ठूलो बनाउन दिनु भन्नु चाहिँ होइन। जीवनमा द्वन्दहरू हुन्छन् र यसको समाधान गर्ने सिप बाल बालिकाको लागि एकदमै महत्वपूर्ण हो। बाल बालिकाहरूलाई द्वन्द समाधान कसरी गर्ने भन्ने बारे राम्ररी बुझाई व्यवहारमा लागू गर्न सिकाउनु भयो भने उनीहरूले द्वन्दको असहज परिस्थितिलाई सहजै सुल्झाउन सक्ने हुन्छन्। सर्वप्रथम उनीहरूलाई आफ्ना भावनाहरूलाई सम्हाल्ने तथा नियन्त्रण कसरी गर्ने भनी सिकाउनुहोस्। स्वभावैले बाल बालिकाहरू एकदम छिटो प्रतिक्रिया गर्छन् र उनीहरूले समस्याको कारण सोध्नुको सट्टा एकैचोटि निष्कर्षमा पुग्छन्। जस्तै उनीहरूको कलम नसोधिकन साथी वा भाइ बहिनीले लियो भने मेरो कलम किन लिएको भनेर जाइ लागिहाल्ने खालका हुन्छन्। बाल बालिकाहरूले आवेशमा प्रतिक्रिया गर्दा कलम लिनुको कारण विचार नै नगरी सिधै निष्कर्षमा पुग्छन्। यस्तो अवस्थामा उनीहरूलाई पहिला शान्त रहन प्रोत्साहन गर्नुहोस्। प्राय एकजना शान्त भएपछि अर्को पनि शान्त हुन्छ। शान्त भएपछि कलम लिनुको कारण सोध्न लगाउने साथै कलम लिएको बालबालिकालाई पनि कसैको सामान लिन वा चलाउन पहिला सोध्नुपर्ने कुरा बुझाउनुहोस्। कुनै पनि कुरामा कसैसँग कुरा नै नबुझी रिसाउनु र दोष लगाउनु हुन्न भन्ने कुरा पनि सिकाउनुहोस्। दुवै पक्षलाई आफ्नो आफ्नो भावना अभिव्यक्त गर्न दिनुपर्दछ, साथै अर्को पक्षको कुरा सुन्न पनि सिकाउनु पर्दछ। तिमीले यसरी नसोधिकन लिएकाले मलाई रिस उठ्यो, अबदेखि यस्तो नगर है भनेर नरिसाइकन भन्न सिकाउनुहोस्। यसरी आफूले कस्तो महसुस गर्यो भनेर थाहा दिएर समस्याको अर्थात द्वन्दको समाधान गर्न सकिन्छ। यदि उसलाई कसैले खेलमा सामेल गरेन भने उसले किन मलाई नखेलाएको भनी रिसाउनुको सट्टा मलाई पनि खेलाउनुहोस्, मलाई एक्लै बस्दा नरमाइलो लाग्छ, अर्को पटक मलाई पनि खेलाउनुहोस् है। यसरी भन्दा अर्को बच्चाले उसलाई चित्त दुखेको वा दुखी भएको बुझ्छ र अर्को पटक उसलाई पनि खेल्न बोलाउँछ। बाल बालिकालाई तिमीहरूले नै कसरी यस समस्या वा द्वन्दको समाधान गर्ने भनेर विचार गर भनेर उनीहरूलाई जिम्मा दियौं भने उनीहरूले सजिलै समाधानको उपाय निकाल्न सक्दछन्। उनीहरूलाई समस्याको दुवै पक्षमा रही विचार गर्न प्रोत्साहन गर्नुहोस्। दुवै पक्षलाई उक्त झगडा र समस्याको विषयमा आफ्नो भनाई राख्न दिनुहोस्। एकले अर्कोको कुरा सुनेपछि किन समस्या उत्पन्न भयो भनेर बुझ्छन्। यसरी उनीहरूले आफूलाई अर्को पक्षको ठाउँमा रहेर पनि विचार गर्न सक्ने हुन्छन्। यसो हुँदा झगडाको समाधान गर्न अझ सजिलो हुन्छ। अर्काको दृष्टिकोण र भावनामा आफूलाई राखेर विचार गर्न पनि सक्ने हुन्छन्, अर्थात समानुभूति देखाउन सक्ने हुन्छन् र समस्याको समाधान निकाल्न सक्दछन्। यसरी दुवै पक्षलाई चित्तबुझ्दो समाधान निकाल्न सक्नुहुन्छ भने तपाईहरूले राम्रो अभिभावकत्व गर्दै हुनुहुन्छ। कहिले काहीँ अघि छलफल गरिए झै नहुन पनि सक्छ। एकले भनेको अर्कोले पटक्कै नसुन्ने र अझ आवेशमा आएर पिट्ने वा चोट पुर्याउन पनि सक्छन्।
यस्तो असुरक्षित समस्याको समाधानको अवस्थामा बालबालिकालाई आफ्नो सुरक्षाको लागि त्यहाँबाट जानु पर्दछ भनेर बुझाइराख्नु पर्दछ। यसले तिम्रो चित्त दुख्ला तर तिमीलाई अझ ठूलो हानि हुन पाउँदैन र तुरन्तै नजिकैको ठूलो मानिसलाई समस्या र घटनाबारे भन्नुपर्छ भनी हामीले सिकाउनु पर्छ। आशा छ तपाईहरूले पक्कै पनि आफ्ना बालबालिकाहरूलाई द्वन्द्व समाधानको लागि सक्षम बनाउनुहुनेछ। भाइ बहिनीहरू, कार्यक्रमको अबको खण्डमा हामी सबैजना मिलेर कवि कृष्ण प्रसाद पराजुलीद्वारा मात्रिक छन्दमा लिखित लामा लामा पात भन्ने कविता वाचन गर्छौ। उहाँ नेपालका प्रख्यात साहित्यकार हुनुहुन्छ। यस कवितामा कविले केराको बोटको बयान सुन्दर ढंगले गर्नुभएको छ। कवितामा पर पर भएको केराको पातले सरसराएर हामीलाई दिनरात बोलाउँछ भन्ने कुरा व्यक्त भएको छ। केराको बोट थाम जस्तो हुन्छ, रातो गुबोमाथि केराको कोसाको रास हुन्छ र झ्याम्म परेको घारीमा केराका हरिया पातहरू झुलिरहन्छन् भन्ने कुरा कविले अति नै राम्रोसँग व्यक्त गर्नुभएको छ। अब यो कविता वरिष्ठ साहित्यकार स्वर्गीय कमलमणि दीक्षितको आवाजमा सुन्दैछौ। पहिला भाइ बहिनीहरूले ध्यान दिएर कविता सुन्नुहोस् र दोस्रो पटक हामी सँगै वाचन गर्नुहोस् है। पर पर के होला त्यो लामा लामा पात, हल्ली हल्ली भन्छ त्यसले आइज दिन रात, बोला उच सरसराउँछ गर्छ एक्लै बात, त्यही त हो नि मन परेको केराको लौ पात, शरीर छ थाम जस्तो एकै ठाउँ बास, रातो रातो गुभो माथि कोसाको छ रास, झम्म झम्म घारी त्यसको खात माथि खात, झुलिरहन्छ हरियो हरियो केराको लौ पात, झुलिरहन्छ हरियो हरियो केराको लौ पात। ल, अब तपाईहरू पनि सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस्। यसपटक चाहिँ यो कविता सुधा ओझाले वाचन गर्दै हुनुहुन्छ। पारा पारा के होला त्यो लामा लामा पात, हल्ली हल्ली भन्छ त्यसले आइज दिन रात, भोला उछ सरसराउँछ गर्छ एक्लै बात, त्यही त हो नि मन परेको किराको लौ पात, शरीर छ थाम जस्तो एकै ठाउँ बास, रातो रातो गुबो माथि कोसाको छ रास, झ्याम्म झ्याम्म घारी त्यसको खात माथि खात, झुलिरहन्छ हरियो हरियो किराको लौ पात, झुलिरहन्छ हरियो हरियो केराको लौ पात। आशा छ तपाईहरूलाई आजको कविता रमाइलो लाग्यो होला। घरमा यो कविता वाचनको अभ्यास गर्नुहोस् है। भाइ बहिनीहरू, अब भने कार्यक्रममा केही भाइ बहिनीहरूको प्रतिक्रिया सुनौ है। हेलो, नमस्कार। नमस्ते, म इच्छा दाल भोजपुर भुलगेबाट, म कक्षा 10 अध्ययन विद्यार्थी। आज चाहिँ कविता कोरोना भाइरस सम्बन्धी कविता शीर्षक रहेको छ कोरोना। आइस दुनियाँ नि बिचर्नी बनाइस कोरोना, तरपाई तरपाई लाखौंको ज्ञान त खाइस कोरोना, पीडाको पोका खान नपाए भोका भएको देश, यो मेरो देशमा के आशले आश गरेर पो आइस कोरोना, गीत संगीतले मुटु हलाउँथे जन जन हलाउने मान्छे, धाराले गुनगुनाउने कस्तो गीत गाइस कोरोना। नमस्कार, मेरो नाम सृजना थापा हो, म चाहिँ यता रामेछाप गाउँमा बस्छु, म चाहिँ अहिले कक्षा 9 पढ्दैछु। म आज तपाईँहरूलाई कविता सुनाउन गइरहेको छु। कति राम्रो लाग्छ मेरो माछ पिछे हिमाल, हरियाली डाँडा पाखा स्वर्ग जस्तो नेपाल, मन लोकडाउन हिमशिखर उत्तरतिर छाएको, डापी मुना चरी पनि त्यही ठाउँमा नाचेको, भाषा कला संस्कृति एउटै छै देश, सुन्दरताले भरिएको हाम्रो नेपाल देश, साझा कृष्ण मिठो लाग्छ अरू केही चाहिँदैन, स्वर्ग जस्तो नेपाल छोडी अन्त चाहिँ जाँदैन,
कति राम्रो लाग्छ माछा पुग्छ हिमाल हरियाली डाँडा पाखा स्वर्ग जस्तो नेपाल। प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।